आदरणीय दर्शकबिन नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। अहिले चाहिँ म धरान उपमहानगरपालिका अन्तर्गत सर्दु खोलामा म आइपुगेको छु र यो सर्दु खोलाको बारेमा हामीले धेरै पटक सुनेको पनि हो र हामीले बुझ्दै पनि आएका हौँ सर्दु खोला भन्ने। र यो सर्दु खोला चाहिँ केही समय पहिला धरानको लागि खाने पानी सर्दु खोलाबाट नै लिएर गएको भनेर चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख मेयर साहब हर्क साम्पाङले भनिरहनु भएको थियो। र आज चाहिँ म यो सर्दु खोलाको ठ्याक्कै बगरको बिचमा नै आइपुगेँ र सर्दु खोला चाहिँ कस्तो होला र कत्रो होला भन्ने यहाँहरूलाई खुल्दुली लाग्न सक्छ। यो खुल्दुलीलाई अन्त्य गर्नको लागि नै मैले यो एउटा भिडियो बनाएर चाहिँ यहाँहरू समक्ष राख्ने कोसिस गरेको छु। र आदरणीय श्रोता, यो सर्दु खोला चाहिँ यस्तो छ, अब अहिले चाहिँ महाहिउँदो भएको भएर यहाँ खासै पानी छैन, अहिले बगरै मात्रै हो, तर यसको एरिया भने चाहिँ धेरै ठुलो छ। यो लगभग यसको चौडा पनि धेरै नै छ भने अब यो बर्खाको बेलामा त यो अब डरै लाग्दो नै आउँछ नै। अब यो माथि मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको यो सर्दु खोलाको पुल हो। यो पुलबाट चाहिँ हामी पूर्वपट्टि गयौँ भने हामी धरान उपमहानगरपालिका पुग्छौँ भने, पश्चिमतिर गयौँ भने हामी चत्रा हुँदै भारत क्षेत्र मन्दिर र हामी उदयपुर पनि हामी क्रस गर्न सक्छौँ। त्यहाँ अहिले कोशीमा पुल बनेको छ, त्यस कारणले यो पूर्व पश्चिम आउजाउट गर्नलाई पनि यो पुलले धेरै ठुलो मद्दत गरेको छ भने। अब अहिले हिउँदोमा त पुलै नचाहिला कि जस्तो देखिन्छ यो बगरहरू हेर्दा, यो सर्दु खोला हेर्दा, तर भोलि पर्सि अब जब बर्खा सुरु हुन्छ, बर्खा सुरु भइसकेपछि त यो त अनि प्रलय ठुलो हुने खोला हो यो, किनभने अब यसको शिर पहाडतिरै छ, पहाडबाट अब भयङ्कर ठुलो पानी पर्दाखेरि त त्यहाँबाट कलेक्सन भएर जम्मा भएको पानी त आखिरी यो सर्दु खोला नै भएर बगेर आउने हो मेन त। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले सिर्फ सर्दु खोलालाई फोकस गरेर नै यो सर्दु खोला चाहिँ तपाईँहरूलाई मैले देखाएको हो र सर्दु खोलाको वरिपरि चाहिँ अब यसरी धेरै ठुठुला हल्का डाँडा काँडाहरू त होइनन्, साना साना चुरे वन, चुरे पहाडहरू चाहिँ हामीले देख्न सक्छौँ भने। अब यहाँहरूलाई यो पुलदेखि लगेर यो तल अब यो बगेर गएको ठाउँ हो, अब यो दक्षिणतिर बगेर जान्छ र यो दक्षिण बगेर जान्छ है सर्दु खोला, र मोटामोटी यही हो सर्दु खोला। यहाँहरूलाई जतिसम्म अब क्यामेराले क्याच गर्न सक्छ त्यतिसम्मको दृश्यहरू यहाँहरू समक्ष मैले राखेँ।
यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु. नमस्कार, हस्त.